हेलो एभ्रिवान, वेलकम ब्याक टु मास्टरी नेपाल। आजको यो भिडियो चाहिँ बेसिक भिडियो हो, तर एकदम इम्पोर्टेन्ट भिडियो। कुनै पनि एउटा क्लासको लागि भनेर यो भिडियोलाई डेडिकेटेड गर्न मिल्दैन, किनभने हजुरको यो एभ्री क्लासमा र रियल लाइफ डेली लाइफमा पनि युज हुने कुराहरू हो, र यसको चाहिँ म हजुरलाई केही कुराहरू सिकाउँदैछु। हजुरले अहिले स्क्रिनमा पनि हेरिरहनु भएको होला, बेसिक युनिट चेन्जिङ भनेर होइन, र एकदम इम्पोर्टेन्ट लेख्नुको कारण चाहिँ यो हजुरले पढ्नुहोस् नपढ्नुहोस् यो हजुरलाई काम लाग्छ है, यो सिकिराख्नु भयो भने हजुरलाई एकदमै राम्रो। सो अब हेर्नुहोस् है, हजुरलाई मैले यहाँ स्क्रिनमा देखाएको त छु, यस्तो युनिटहरू धेरै अरू टाइपको पनि हुन्छन्, तर बेसिक मैले अब यदि हजुरहरूको पढ्ने टाइप कुरामा पनि बिचमा आइरहने कुराहरू भएको भएर मैले भन्दैछु। हजुरलाई यो म्याथमा पनि काम लाग्छ, साइन्समा पनि काम लाग्छ होइन, यदि अरू कुनै सब्जेक्टहरू छ र हजुरको घरमै पनि काम लाग्छ त्यसैले। र एकदमै इम्पोर्टेन्ट चाहिँ किन भन्दाखेरि, यो नजानेर धेरै ठुलो ठुलो क्लासमा पनि एन्सर अथवा प्रब्लमहरू गर्न मिस्टेक भइरहेको हुन्छ र अथवा आउँदैन, किनभने यो एकदमै बेसिक कुरा हो। बुझ्नुभयो भने एकदमै राम्रो, बुझ्नु भएन भने चाहिँ यो एकदमै अप्ठ्यारो लाग्ने कुरा हो कि। ल हुन्छ, मैले एउटा बेसिक कुरा भन्दैछु, मैले देखाउँछु पहिला। हेर्नुहोस्, हामी कुनै पनि कुरालाई नाप्नलाई के भन्छौँ, मिटर, कति मिटर थियो के थियो भन्छौँ होइन। हामी कुनै पनि कुरा जोख्नलाई, चामलहरू चिनीहरू जोख्नलाई केजीको रूपमा गर्छौँ, र कुनै पनि कुरामा कति अट्छ अथवा एउटा भाँडामा कति अट्छ भनेर चाहिँ हामी लिटरमा गर्छौँ कि। त्यस्तो कुरा चाहिँ हामी लिटर भन्छौँ। फर इक्जाम्पल म इक्जाम्पल दिन्छु, जाऊ एउटा कपडा लिएर आऊ भन्यो भने कति मिटर कपडा भन्ने हुन्छ, पर्दाको कपडा ल्याऊ कति मिटर पर्दाको कपडा, ओके। चामल किनेर ल्याऊ कति केजीको चामल, ओके। तेल लिएर आऊ कति त, कति लिटरको तेल, एक लिटर दुई लिटर पाँच लिटर, कति लिटर तेल हुन्छ। भनेपछि बेसिकल्ली हामीले कुनै पनि कुरालाई नापेर काटेर लिएर आउनु छ भने हामीले त्यसलाई के भन्दो रहेछौँ त, मिटरमा लिन्छौँ होइन। कुनै पनि कुरालाई जोखेर जसको सोलिड फर्ममा छ भने त्यसलाई हामीले नर्मल्ली केजीमा लिएर आउँछौँ। मैले बेसिक दिएको, सबै कुरामा मिल्दैन है, हजुरलाई मैले इक्जाम्पल मात्रै दिएको। यदि कुनै पनि कुरा पानी लिक्विड फर्ममा छ भने हामीले त्यस्तो कुरालाई चाहिँ लिटरको फर्ममा ल्याउँछौँ क्या। तेल, पानी अथवा क्रिम पनि कति लिटरको बोतलमा छ, एमएल, हजुरहरूले एभ्री क्रिमहरूको बोतल चेक गर्नुभयो भने ग्राम पनि हुन्छ, कहीँ एमएल पनि हुन्छ कि। त्यसैले त्यो चाहिँ के हुन्छ, 50 ग्राम अनि यतातिर एमएल हुन्छ है, त्यस्तो हुन्छ। त्यो भएको हजुरले हेर्नुहोस् है, आफ्नो घरको सामानहरूमा हेर्न सक्नुहुन्छ, केही प्याकेट्सहरू छ खानेकुराको भनेपछि कति ग्राम छ होला होइन, बिस्किटहरूको ग्राम हुन्छ, चाउचाउहरूको ग्राम हुन्छ। सो आज हामी चाहिँ यो सबै कुरा त हुन्छ, हामीलाई के काम भन्ने हुन्छ। अब हजुरहरूले काम गर्दै गर्दा अथवा हाम्रो पढ्दै गर्दाखेरि हजुरको बेसिक के हुन्छ भन्दाखेरि, हामीले कुनै पनि प्रब्लम सल्भ गर्दाखेरि हाम्रो सेम युनिटमा हुनुपर्छ सबै कुरा भनेर गर्छौँ कि, ओके। हामी एप्पलको कुरा गरिरहेछौँ, सबै एप्पलकै कुरा हुनु पऱ्यो, त्यस्तै टाइपको युनिट चाहिँ किन एउटा सेम हुनुपर्छ भन्दा एन्सर फरक हुन्छ नि त, किनभने मिटर भनेको फरक कुरा हो, मिटर भनेको फरक, सेन्टिमिटर भनेको फरक फरक कुराहरू हुन्। त्यसैले के हो त, हाम्रो सबै कुरा, हाम्रो युनिटहरू चाहिँ सेम हुनुपर्छ भन्ने कुरा हुन्छ कि। सो त्यो दौरान चाहिँ हजुरलाई यदि युनिट फरक छ भने पनि सेम कसरी बनाउने त भन्ने कुराहरूलाई हजुरले जान्नुपर्छ। सो सेम भन्नाले अब फर इक्जाम्पल, अब हेर्नुहोस् अघि हाम्रो के थियो, मैले देखाएको थिएँ नि यहाँ मिटर सेन्टिमिटर केजी, अब तर मिटर दुई मिटरलाई केजीमा चेन्ज गर भनेर चाहिँ यस्तो क्वेसन चाहिँ हुँदैन है, यो क्वेसन हुँदैन। यस्तो कुरा चाहिँ कन्भर्ट गर भन्न खोजेको होइन कि, आफ्नो एउटै मिल्ने कुराहरूलाई है। म बेसिक चाहिँ के सिकाउँ हजुर, वान नम्बरमा हामी केबाट जाउँ त, मिटर सेन्टिमिटर जाउँ। मिटर सेन्टिमिटर भन् सँगसँगै यसको अर्को पनि एउटा साथी भन्नुहोस्, दाजुभाइ भन्नुहोस्, किलोमिटर पनि हो, मिटर अनि त्यसपछि सेन्टिमिटर है, यो हुन्छ किलोमिटर, मिटर, सेन्टिमिटर र मिलिमिटर पनि हुन्छ है। त पहिला चाहिँ मैले हजुर किलोमिटर, मिटर र सेन्टिमिटर भन्छु कि, यसको रिलेसन्सहरू देखाउँछु, र बेसिकल्ली अहिले धेरै युज हुन्छ यति नै हो होइन, त्यो अरू पनि म भन्छु भन्न चाहिँ हजुरलाई। सो बेसिकल्ली युज हुने चाहिँ यति हो कि होइन। ल, किलोमिटर, मिटर र सेन्टिमिटर, यो तिनवटामा चाहिँ हजुरले बुझिराख्नुपर्ने कुरा चाहिँ सबैभन्दा ठुलो किलोमिटर हो है, यो तिनवटामा सबैभन्दा ठुलो भनेको किलोमिटर हो, ओके। त्यसपछि मिटर, त्यसपछि सेन्टिमिटर। फर इक्जाम्पल हजुरले बुझ्नुहोस्, तिन भाइ, एक भाइ, दुई भाइ, तिन भाइ, जेठो भाइ, माइलो भाइ, कान्छो भाइ अथवा तिन बहिनी, तिनवटा पर्सन, जसरी पनि बुझ्न इजी हुन्छ कि है। ल, किलोमिटर, मिटर, सेन्टिमिटर, ओके। किलोमिटर सबैभन्दा ठुलो हो, ठुलोलाई सानोमा लानलाई के गर्न सक्नुहुन्छ हजुरले, जहिले पनि मल्टिप्लाई गर्ने, ठुलोलाई सानोमा लिन के गर्ने, मल्टिप्लाई गर्ने, यो रुल हो है। तर केले मल्टिप्लाई, मैले भनेको छैन है अहिलेसम्म, ठुलोलाई सानोमा मल्टिप्लाई, सानोलाई ठुलोमा डिभाइड, ओके, सानोमा डिभाइड है, ठुलोलाई सानोमा मल्टिप्लाई, जहिले पनि सिक्नु पर्ने, ठुलोलाई सानोमा मल्टिप्लाई। म भन्छु किन भनेर पनि, सानोलाई ठुलोमा डिभाइड, सानोलाई ठुलोमा डिभाइड, ओके। किलोमिटर, मिटर, सेन्टिमिटरसँग अर्को एउटा वर्ड पनि आउँछ, एमएम, मिलिमिटर, यो पनि है, के हो, सिएम भन्दा सानो हो, त्यसैले यसलाई के गर्नु पऱ्यो, मल्टिप्लाई, यो एमएम चाहिँ सिएम ठुलो हो, यो के हो त,
डिभाइड ल हेर्नुहोस् है अब मैले केले डिभाइड र केले मल्टिप्लाई भन्छु ल सुरुमा लेख्नुहोस् यहाँ माथि 1000 लेख्नुहोस् ओके कति छ हेर्नुहोस् त 1, 2, 3, 4 छ ओके बुझ्ने तरिका किलोमिटरलाई यसको नाम 1 दिउँ अनि बाँकी सबै 3 क्या 3 0 बुझ्ने है त्यो तरिका चाहिँ होइन मैले बुझ्न चाहिँ इजी भन्छु कि स्टुडेन्टलाई यसरी बुझ्न इजी एम यसको भ्यालु 1 यसभन्दा यता कति छ 2 सिएम 1 योभन्दा यता कति भयो तपाईँ एउटा हो अब के किलोमिटरलाई मिटरमा लान इन्टु 1000 मिटरलाई सेन्टिमिटरमा लान इन्टु 100 सेन्टिमिटरलाई मिलिमिटरमा लान इन्टु 10 ओके त्यस्तै गरेर हजुरको मिलिमिटरलाई सेन्टिमिटरमा लान 10 सेन्टिमिटरलाई मिलिमिटरमा लान 100 मिटरलाई किलोमिटरमा लान 1000 यसो गर्ने के भयो त हेर्नुहोस् त 1000 अब फेरि भन्छ भन्दैछु है किलोमिटरलाई मिटरमा लिन 1000 मिटरलाई सेन्टिमिटरमा लान 100 सेन्टिमिटरलाई मिटरमा लान 10 मल्टिप्लाई गर्ने ओके र मुनिको हेर्नुहोस् त अब यदि मिलिमिटरलाई सेन्टिमिटरमा लाउँदै हुनुहुन्छ भने डिभाइड बाई 10 सेन्टिमिटरलाई मिलि मिटरमा मात्र लाँदै हुनुहुन्छ भने डिभाइड बाई 100 किन यहाँ जे थियो यहीँ मुनि पनि त्यही के 100 अनि त्यसपछि फेरि मिटरलाई किलोमिटरमा लानुहुन्छ भने डिभाइड बाई 1000 हामीले यस्तो गर्दै चाहिँ काम सुरु गर्ने ओके ल फर इक्जाम्पल हजुरलाई अब 2 किलोमिटरमा कति मिटर हुन्छ भनेको सानो फर्म हो कति मिटर हुन्छ भन्यो भने हजुरले के गर्नुपर्ने भयो त 2 × 1000 गरेर कति त 2000 मिटर हुने भयो के भयो त अब यो 1000 मल्टिप्लाई गर्ने बित्तिकै यो के भइसक्यो मिटरमा चेन्ज भइसक्यो त्यसै गरेर अब मिटर फेरि हेर्नुहोस् है 2000 मिटरलाई सेन्टिमिटरमा चेन्ज गर्न के गर्नु पर्यो 2000 × सेन्टिमिटर भनेको 100 कति भयो 2, 1, 2, 3 पहिल्यै थियो फेरि 2 अनि सेन्टिमिटर अब हेर्नुहोस् त अब फेरि ल 2000 अब यो कतिवटा सेन्टिमिटर हुन्छ 3, 4, 5 जिरो सेन्टिमिटरलाई मिलिमिटरमा लाने के गर्नु पर्दछ 1, 2, 3, 4, 5 त भइहाल्यो फेरि इन्टु 10 भनेपछि 2, 1, 2, 3, 4, 5 अनि फेरि एउटा जिरो मिलिमिटर हो अब हेर्नुहोस् त 2 किलोमिटर 2 किलोमिटर भनेको त कति रहेछ 1, 10, 100, 1000, 10000 अनि त्यसपछि ला अथवा के भन्नुहुन्छ है 10000 पछि अब कुनमा जानुहुन्छ मिलियन अब त्यस्तोमा पनि हजुरलाई पढ्न आइहाल्छ ओके यति यति यमयम हुने रहेछ क्या होइन अब 2 किलोमिटर भनेको त 2000 मिटर हुने रहेछ 2000 मिटर हुने रहेछ सो यसरी हामीले के सिक्यौँ त हाम्रो बेसिक युनिट कुन त यो मिटरमा जुनलाई हामीले नाप्छौँ मिटर अनुसार नाप्छौँ किलोमिटर अनुसार नाप्छौँ होइन त्यो अब हजुरहरूलाई कहिले काहीँ भनिहेला रे 1 सेन्टिमिटर होइन 1 मिटर 1 मिटर कपडा लिएर आऊ भनेर भनिएला होइन सिधै हाम्रो 1 मिटर कपडा लिएर आऊ भनिएला रे होइन 1 मिटर कपडामा चाहिँ कति सेन्टिमिटर हुन्छ त अब मलाई फ्याट्टो भन्नुहोस् 1 मिटर कपडामा कति सेन्टिमिटर हुने रहेछ त अब 100 गर्ने अनि यहाँ सिएम कति 100 cm अब सधैँ इन्टु गर्ने होइन अब आफूले जान्नु पनि पर्छ सुरु सुरुमा हजुरले यसरी गर्ने आइडिया निकालेर होइन त्यो अनि गर्दा गर्दा हजुरलाई ह्याबिट हुन्छ भने चाहिँ 1 मिटरमा कति सेन्टिमिटर हुँदो रहेछ 100 cm यो चाहिँ एकदमै काम लागिरहन्छ है एमएम त्यति काम नलाग्यो नि मिटर सेन्टिमिटर चाहिँ एकदमै काम लाग्छ हामीले रियल लाइफमा पनि किलोमिटर पनि काम लाग्छ सो यसरी हामीले हाम्रो युज हुने हाम्रो बेसिकली युज हुने केही युनिट्सहरूमध्ये फर्स्ट युनिटको चाहिँ हामीले यसरी हेरौँ त्यसै गरेर अब हामी अर्को हेरौँ अर्को चाहिँ के रहेको छ त केजी र ग्रामको रिलेसन के खास रिलेसन भनेर पनि पढाइन्छ होला हजुर तर कतिहरूमा चाहिँ कति स्कुलहरूमा टिचरहरूले चाहिँ खास यो कुनै कोर्समा अथवा च्याप्टरमा आउने होइन कि यत्तिकै पढाउनु पर्ने कुराहरू हुन् कि ल केजी भनेको ठुलो हो ग्राम भनेको सानो हो त्यसै गरी ल केजी ग्राम योभन्दा मुनिका ग्रामहरू पनि हुन्छ तर हजुरलाई काम लाग्ने चाहिँ यति नै हो कि होइन ल केजीदेखि ग्राम के हो ठुलोबाट सानो जाँदा जहिले के गर्ने मल्टिप्लाई सानोबाट ठुलोमा जाँदा जहिले पनि के गर्ने डिभाइड ओके ल मल्टिप्लाई केले गर्ने भने चाहिँ 1000 तल डिभाइड केले गर्ने त 1000 माथि जसले मल्टिप्लाई हुन्छ नि रिटर्न आउँदाखेरि त्यसैले नै गर्ने हो कि बुझ्नुभयो नि त्यो यसरी चाहिँ हामीले केजी टु ग्राम एन्ड ग्राम टु केजी लिन सक्ने रहेछौँ सो अब आउनुहोस् हामी एउटा इक्जाम्पल पनि गरिहाल्यौँ फर इक्जाम्पल कसैले हजुरलाई 1 केजी चिनी लिएर आऊ भन्यो 1 केजी चिनी भने त हजुरलाई तौलेर दिइहाल्छ होइन 1 केजी चिनीमा कति ग्राम हुँदो रहेछ त 1 × 1000 गरेर यसले हामीले केमा त 1000 ग्राममा चेन्ज गर्न सक्छ प्रायः हामीलाई यो त त्यति हुन्छ तर अब यदि कसैले हजुरलाई अहिले 5000 ग्राम चिनी लिएर आऊ भन्यो भने अब गएर हजुरले पसललाई 5000 ग्राम दिनुहोस् भन्नुभन्दा के भन्न इजी हुन्छ त रेगुलर चल्ने कुराहरू 5000लाई हजुरले 1000ले डिभाइड गर्नुभयो भने के हुन्छ 5 आउँछ र यो के हो अब केजी अब 5000 ग्राम भन्न सजिलो राम्रो कि
केजी भन्न 5 केजी भन्न 5 केजी भन्न नि अबभियसली हो त्यसैले हामीलाई कति कुराहरुमा चाहिँ यो थाहा हुन जरुरी छ अब हामीले भन्ने कुराहरुमा चाहिँ प्राय यो युज गर्दैनौ हैन तर अब हामीलाई कहिलेकाही क्वेशनहरु त्यस्तै हुन्छ काई ग्राम काई केजी एउटा क्वेशनमा एउटा ग्राम छ एउटा केजी छ भने दुईटालाई एउटैमा चेन्ज गर्नुपर्ने हुन्छ कि सबैलाई ग्राममा लिनुस् कि सबैलाई केजीमा लिनुस् भनेर है अब अर्को रहेको छ हाम्रो बेसिक युनिट्समा लिटर र मिलिलिटर यसको पनि अब धेरै सानो फर्महरु हुन्छ म अहिले चाहिँ बेसिक देखाउँदै छु कि है लिटर र मिलिलिटरमा पनि लिटर भनेको ठुलो हो मिलिलिटर भनेको सानो हो लिटर भन्दा है यस्तो इन्टु गर्नुपर्छ डिवाइड गर्नुपर्छ कतिले 1000 ले डिवाइड पनि 1000 त्यसै गरी चाहिँ 1 लिटर भनेको कति हुन्छ मैले लेखे 1000 एमएल हुन्छ अब हजुरले कसरी हुन्छ निकाल्नुस् अनि 2000 एमएल भनेको चाहिँ 2 लिटर हुन्छ हो कि होइन आफूले हेर्नुहोस् ल सो यसै गरेर अब हामी सबै स्टुडेन्टहरूको त न्यू सेसन सुरु भइरहेको छ अब नयाँदेखि नै हामी पढ्नेछौँ नयाँ नयाँ कुराहरू रमाइलो कुराहरू क्रिएटिभ म्याथमेटिक्सहरू सो हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोस् सेयर गर्न पनि नभुल्नुहोस् आफ्नो साथीहरूसँग आजको यो टपिक चाहिँ एकदमै इम्पोर्टेन्ट थियो त्यसैले अलिकति ध्यान दिएर पनि हेर्नुहोस् एकचोटि हेर्नुभयो भने हजुरलाई लाइफ लङ यसले हेल्प गर्नेछ थ्याङ्क यू सो मच